दर्शकबिन नमस्कार। कार्यक्रम परदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारले लकडाउनका बीच पनि भौतिक दूरी निर्माण गर्दै विकास निर्माणका कामहरूलाई अगाडि बढाएको छ। मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत केरा उत्पादनले तीव्रता पाएको छ। कोरोना संक्रमितहरूको संख्या वृद्धि दर भइरहेको अवस्थामा अस्पतालहरूको सेवा वृद्धिसँगै त्यसको रोकथाम र नियन्त्रणका प्रयासहरू पनि सँगसँगै भइराखेका छन्। संक्रमणका कारण कक्षाहरू सञ्चालन हुन नसकेपछि वैकल्पिक कक्षाहरू सञ्चालन थालिएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। अमरगढी किल्लाको मर्मत सम्भार भइरहेको कुरा पनि आजको कार्यक्रममा समेट्नेछौँ। सुदूरपश्चिम प्रदेश सरकारले जारी लकडाउनका बीच पनि भौतिक दूरी कायम गर्दै विकास निर्माणका कामहरू अघि बढाएको छ। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक मन्त्रालयले विकास निर्माणका कामहरूलाई निरन्तरता दिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षको जेठ मसान्तसम्म 34% बजेट खर्च गरेको छ। 100% बजेट खर्च गर्ने लक्ष्य लिएको भए पनि यस वर्ष प्रदेश सरकारका सबै कामहरू कोरोनाका कारण प्रभावित बनेका हुन्। कोरोना कहरकै बीच पनि प्रदेश सरकारले आफ्ना कामहरू अगाडि बढाएको छ। अहिले पनि भौतिक निर्माणका कामहरू र अन्य योजनाहरू कार्यान्वयनका चरणमा नै छन्। सुदूरपश्चिम प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा 60 देखि 65% सम्म खर्च हामी गर्न सक्छौं भन्ने छ। अहिले हाम्रो कामहरू अगाडि बढेको छ। कति योजनाहरू त खानेपानीको पनि होला, सिँचाइको पनि होला, अथवा सडकको पनि साना योजनाहरू त सम्पन्न हुन्छन्। सालबसाली योजना पनि हुन्छन्। जुन बहुवर्षीय योजनाहरू हुन्छन् ती 2 वर्षमा 3 वर्षमा सम्पन्न हुने खालका जो हामीले बहुवर्षीय ठेक्का लगाएर अगाडि बढाउँदैछौँ हैन, जस्तो सडक पुलहरू छन् हैन, ती कामहरू त निरन्तर हाम्रो अगाडि बढेका छन्। जस्तो तपाईलाई म भन्छु, अहिले प्रदेश गौरवका सडकहरू 9वटै जिल्लामा ती कामहरू अगाडि बढेका छन्। ती त अहिले सम्पन्न हुने कुरा भएन। भोलि पनि हाम्रो 3 वर्षपछि पनि ती सबै सम्पन्न हुन सक्छन् भन्ने कुरा छैन। किन भन्दा कहीँ कटिङ गर्नुपर्ने छ, नयाँ ट्र्याक ओपन गर्नुपर्ने छ गौरव सडकहरूमा, अनि अब धेरै ठाउँमा चाहिँ स्तरोन्नति गर्नुपर्ने अथवा कालोपत्री गर्नुपर्ने त्यस्तो ठेक्काहरू पनि हामीले लगाउँदैछौँ। केही लगाइसकेर काम पनि अगाडि बढिसकेका छ। प्रदेश सरकारको कुल बजेट 28 खर्ब 16 अर्ब 20 करोड रहँदा ठूलो रकम भौतिक मन्त्रालयमै रहेको छ। भौतिक मन्त्रालयको हालसम्मको खर्चको अवस्था 39% रहेको छ। तर भौतिक प्रगति 45% जति भइसकेको भौतिक पूर्वाधार विकास मन्त्री बोहराले बताउनु भएको छ। उहाँले आर्थिक वर्षको अन्त्यतिर समग्र प्रगति 65% पुग्ने बताउनु भएको छ। उत्तर दक्षिण सडकहरू छन्, धेरै 3वटा 4वटा जिल्लालाई जोड्ने सडकहरू छन्। ती महत्त्वपूर्ण सडक हुन्। अनि त्यसैगरी हामीले केही सडक पुलहरू पनि सम्पन्न गरेका छौँ। सडक पुलहरू सम्पन्न गरेका छौँ। केही अब साना चाहिँ सडकहरू पनि हामीले सम्पन्न गरेका छौँ। खानेपानीका योजनाहरू पनि केही सम्पन्न भएका छन्। जस्तो हामीले अघिल्लो आर्थिक वर्षमा झन्डै 550 किलोमिटरसम्म सडकहरू सम्पन्न गरेका थियौँ हामीले, नयाँ सडकहरू हैन। त्यसैगरी कालोपत्री सडकहरू, झोलङ्गे पुलहरू, हामीले धेरै झोलङ्गे पुलहरू पनि यो बीचमा हामीले सम्पन्न गरेका छौँ। आगामी वर्षको हकमा पनि के छ भन्दा अब हामी चाँडै साउनबाटै हाम्रा कामहरूलाई अगाडि बढाउने सोच बनाएका छौँ। धेरै साना योजना यस्ता सम्पन्न भएका छन्। केही ठूला योजनाहरू कार्यान्वयनका चरणमा गएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टका स्वकीय सचिव शिवसिंह ओलीले प्रदेश सरकारले यस वर्ष कोरोना नियन्त्रणमा उल्लेख्य काम गरेको बताउनु भएको छ। प्रदेशका 9वटै जिल्लामा प्रदेश गौरवका सडक योजनाहरू कार्यान्वयनका चरणमा छन्। पर्यटन करिडोरको काम पनि सुरु हुनुलाई यस वर्ष ठूलो उपलब्धिका रूपमा लिनुपर्नेमा उहाँको जोड रहेको छ। धार्मिक र पर्यटनसँग सम्बन्धित र ऐतिहासिक पर्यटनहरूको व्यवस्थापन गर्ने, संरचनाको विकास गर्ने र त्यसलाई प्रवर्धन गर्ने गरी अगाडि बढ्ने सन्दर्भमा त्यो पनि एउटा महत्त्वपूर्ण कामको सुरुवात हुन गएको स्थिति हो। र खास गरी जडीबुटी संघीय सरकारको जडीबुटी कम्पनी लिमिटेडसँग प्रदेशमा पनि जडीबुटी उद्योग खोल्ने गरी प्रारम्भिक सम्झौता भएर अगाडि बढ्ने कामहरू भएको छ। भने स्वास्थ्य क्षेत्रमा यहाँले हेर्नुभयो भने प्रादेशिक हस्पिटलहरू, सेती प्रादेशिक हस्पिटल र
महेन्द्रनगरको महाकाली हस्पिटलको पूर्वमा निकै त्यसको संरचनागत संस्थागत सुधारका कार्यक्रमहरू अगाडि बढेको छ भने अन्य जिल्ला हस्पिटलको सन्दर्भमा पनि त्यहाँको स्ट्रक्चरहरू बन्ने कुराहरू प्रविधि र प्राविधिक र त्यहाँको जनशक्तिहरूलाई अहिलेको समय सापेक्ष रूपमा अगाडि बढाउने कामहरू भएको छ र त्यसको पनि संस्थागत सुधारका कार्यक्रम अगाडि बढिरहेकै कुरो छ। प्रदेश सरकारले समय सापेक्ष कृषि प्रणालीलाई स्थापित गर्ने काम गरेको उहाँको भनाइ छ। प्रदेश सरकारले यस वर्ष स्वास्थ्य क्षेत्रमा निकै सुधार गरेको छ। मुख्यमन्त्रीका स्वकीय सचिव ओलीले प्रदेश सरकारले प्रादेशिक सेती अस्पताल र उपप्रादेशिक महाकाली अस्पतालमा भौतिक संरचना निर्माण मात्रै नभएर त्यहाँ उपकरण थप्ने र सेवा प्रवाहमा सहजता ल्याउने काम गरेको बताउनु भएको छ। शिक्षातिर हेर्नुहुन्छ भने अब यहाँको महत्त्वपूर्ण कलेजहरू, स्कुलहरू, आधारभूत विद्यालयहरूको संस्थागत सुधार गर्ने कुरा, यिनीहरूको चाहिने भौतिक संरचनाहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा र अध्ययनको गुणस्तरलाई कायम गर्ने हिसाबले प्रदेश सरकार अगाडि बढेको देखिन्छ र स्वरोजगार मार्फत युवाहरूको यस प्रदेशमा स्वरोजगारका सम्भावनाहरूलाई उजागर गर्ने गरी यो कोष परिचालन हुन्छ। प्रदेश सरकारले के गर्यो भन्ने खाले आम मानिसहरूमा जिज्ञासा हुनु स्वाभाविक भएको उहाँले बताउनु भएको छ। तर प्रदेश सरकारले स्थानीय तह र केन्द्र सरकारका बीच समन्वय गरेर प्रदेशवासीको हितमा काम गरिरहेको उहाँले स्पष्ट पार्नु भएको छ। भौतिक संरचना निर्माणमा मात्रै जोड दिएको छैन। यस क्षेत्रको कृषि, शिक्षा, पर्यटन, वन तथा वातावरण लगायत समग्र क्षेत्रमा उल्लेख्य काम गर्नका साथै धेरै बेरोजगारहरूलाई स्वरोजगार बनाएको प्रदेश सरकारले जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। डोटी जिल्लामा अस्पतालको सेवा विस्तार गरिएको छ। भौतिक पूर्वाधारसँगै विशेषज्ञ सेवाहरू पनि सुरु गरिएको छ। चिकित्सक अभाव झेल्दै आएको जिल्ला अस्पताल डोटीले पछिल्लो समय चिकित्सक सेवा र सुविधा विस्तार गरेसँगै सेवा गराएको मन जित्दै आएको छ। अस्पतालले भौतिक संरचना, नयाँ उपकरण जडान र विशेषज्ञ सेवा दिन थालेपछि यहाँका स्थानीय सेवाग्राहीहरू खुसी भएका छन्। अस्पतालले सेवा विस्तार गरेसँगै अन्य जिल्लाका बिरामीहरू पनि विशेषज्ञ सेवा लिन यहाँ आउने गरेका छन्। जिल्ला अस्पताल डोटीमा हाल सामान्य तथा जटिल प्रकृतिका शल्यक्रिया, अन्तरङ्ग सेवा, सादा तथा रङ्गीन डिजिटल एक्सरे सेवा, नियमित खोप सेवा, सुरक्षित गर्भपतन सेवा, HIV ART सेवा, क्षय तथा कुष्ठरोग उपचार र निदान सेवा, जिन एक्सपर्ट सेवा, कुपोषण उपचार सेवा, ख र ग वर्गको एम्बुलेन्स सेवा, शल्यक्रिया सेवा, फार्मेसी सेवा, नवजात शिशु सघन उपचार सेवा, दन्तोपचार सेवा गरिँदै आएको जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ज्योति पाण्डे बताउनुहुन्छ। प्रदान गरेको सेवाहरूमा चाहिँ एउटा बहिरङ्ग सेवा भन्छौँ होइन, जसमा चाहिँ ओपिडी केसेसहरू आउँछ, ओपिडी सेवाहरू भयो। त्यस पछाडि हामीले इमर्जेन्सी सेवा दिइरहेको छौँ, ल्याब सेवा दिइरहेको छौँ। त्यसै गरी हाम्रो अस्पतालमा सुरक्षित गर्भपतन, परिवार नियोजन सम्बन्धी सेवाहरू पनि भइरहेको छ, टिबी सम्बन्धी सेवा भइरहेको छ। अर्को भनेको हाम्रो अस्पताल CONC साइट हो, जहाँ चाहिँ हामीले चाहिँ अब अस्पतालबाट यो गर्भवती महिलाहरूलाई जो सुत्केरी हो, सामान्य तरिकाले सुत्केरी नहुन सक्ने गर्भवती महिलालाई चाहिँ हामीले अपरेसनद्वारा सिजेरियन सेक्सन भन्छौँ, त्योद्वारा पनि हामीले डेलिभरीहरू गरिरहेछौँ। सिजेरियन CS डेलिभरीहरू भइरहेको छ हाम्रो अस्पतालमा। हाम्रो अस्पतालमा चाहिँ अब विशेषज्ञ डाक्टर साहबको सहित अरू डाक्टर साहबको टोलीले चाहिँ अब विभिन्न अपरेसनहरू गरिरहेको अवस्था छ। जस्तै अब एपेन्डिक्सको अपरेसन भयो, हर्नियाको, हाइड्रोसिल, अनि सिस्टहरू, अनि केही हार्ट जोड्नीका अपरेसन पनि हाम्रो अस्पतालले सेवा प्रदान गरिरहेको अवस्था छ। अहिले नयाँ हाम्रो जिल्ला अस्पताल डोटीले विस्तार गरेको सेवामा चाहिँ हामीले दन्त सेवा भन्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो एकजना चाहिँ दन्त चिकित्सकको टोली सहित अरू सहायक दन्त चिकित्सक सहित हाम्रो अस्पतालले चाहिँ दन्त सम्बन्धी सेवाहरू विस्तार गरेको छ। यसले गर्दाखेरि चाहिँ पक्कै पनि डोटी जिल्लावासीहरूलाई चाहिँ एकदमै सेवा एकदम सर्वसुलभ, नजिकै सजिलो भएको अवस्था छ। आर्थिक वर्ष 2077-78 मा ICU स्थापनाका लागि सुदूरपश्चिम प्रदेश सरकारसँग समन्वय भइसकेको र भवन निर्माणका लागि 18 करोड 50 लाख विनियोजन गरिएको हुँदा छिट्टै काम सुरु गर्ने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज जोशी बताउनुहुन्छ।
अब यसको क्षमता बढाउनका निमित्त प्रदेश सरकारले पनि एउटा आफ्नो योजना बनाएको छ। यसलाई प्रत्येक जिल्लामा चाहिँ 100 बेडसम्मको 100 शय्यासम्मको चाहिँ अस्पतालको रूपमा अपग्रेड गर्ने भन्ने कुराहरू पनि छ। आइसियुका उपकरणहरूका निमित्त पनि हामीले योजना बनाएका छौँ भने हामीसँग त्यसका निमित्त भौतिक भवनहरूको पनि अभाव सिद्ध भएको थियो र अहिले आगामी 77-78बाट लागू हुने गरी क्रमागत योजना अनुसार हामीले चाहिँ ठुलो बिल्डिङको लागि 18 करोड 18.5 करोडको चाहिँ हामीले योजना पास गरेका छौँ र हामी इमिडिएट साउनको पहिलो दोस्रो हप्ताभित्र यसको चाहिँ एउटा प्रक्रियामा यो संरचना बनाउने क्रममा छौँ। अस्पतालले विभिन्न सेवा विस्तार गरेसँगै अन्य जिल्लाबाट पनि बिरामीहरू सेवा लिन यहाँ आउने गरेका छन्। अस्पतालले विशेषज्ञ सेवा दिन थालेपछि बिरामीहरूले चर्को मूल्य तिरेर अन्य जिल्ला गएर उपचार गराउनु पर्ने समस्याको केही हदसम्म समाधान भएको छ भने समय र पैसाको समेत बचत हुने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, डोटी। अछाममा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। संख्या बढ्दै जाँदा उपचार र व्यवस्थापन भने चुनौती थपिएको छ। अछाम जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। जिल्लामा 17 जना महिला र 82 जना पुरुष गरी संक्रमितको संख्या 79 पुगेको छ। 4 जना निको भएर घर फर्किएका छन्। जिल्लामा सबैभन्दा बढी मेल्लेक गाउँपालिकामा मात्र 52 जना कोरोना संक्रमित पुगेका छन्। यसैगरी चौरपाटी गाउँपालिकामा 21 जना, मंगलसेन नगरपालिकामा 10 जना, साँपेबगर नगरपालिकामा 7 जना, बान्नीगढी गाउँपालिकामा 3 जना रहेका छन् भने ढकारी गाउँपालिकामा 1 जना, रामारोसनमा 2 जना, तुर्माखादमा 1 जना र कमल बजार र विनायक नगरपालिकामा 1-1 जना कोरोना पुष्टि भएका छन्। पछिल्लो समय भारत तथा अन्य स्थानबाट आएका 10,833 जना मानिसहरू जिल्लाका विभिन्न स्थानमा रहेका 228 वटा क्वारेन्टाइन स्थलमा बसेकाहरूमध्ये 4,000 बढी आरडीटी परीक्षण नेगेटिभ पछि सुरक्षित घर फर्किएका छन्। जिल्लाभर पीसीआर जाँच गरिएका 951 जनामध्ये अझै 309 जनाको रिपोर्ट आउन बाँकी रहेको छ भने 642 जनाको रिपोर्ट मात्र आएको छ। स्वास्थ्यमा जनशक्ति र सुरक्षाका सामग्री अभावका साथै परीक्षणको दायरा बढाउन नसकिएको स्वास्थ्य कार्यालय अछामका प्रमुख झनकराज ढुङ्गानाले बताउनुभयो। उपचारमा अझै पनि समस्या छ। अझै पनि कोरोना संक्रमण समुदाय स्तरमा नफैलियोस् भनेर हामी मेहनतका साथ लागिरहेका छौँ र परीक्षणको दायरा अझै बढाउनु पर्ने चुनौती छ। हामीले पठाएका स्याम्पलहरू 8 दिन 10 दिनसम्म पनि रिपोर्ट नआउँदा हामीलाई थप त्यसले गर्दाखेरि क्वारेन्टाइन व्यवस्थापन लगायतका समस्या चुनौतीहरू चाहिँ आइरहेको। समुदायमा कोरोना फैलिन नदिन नगरभित्र 1000 जना बढी मानिसहरूलाई नगरले क्वारेन्टाइनमा व्यवस्थापन गरेको बताउँदै कोरोना परीक्षणलाई तीव्रता दिन पीसीआर मेसिन खरिदका लागि जिल्लाका अन्य स्थानीय तहका प्रमुखहरूसँग छलफल भइरहेको मंगलसेन नगरपालिकाका प्रमुख पदम बहादुर बोहराले बताउनुभयो। भारत र नेपालका विभिन्न शहरबाट आएका मान्छेहरूलाई त्यही अवस्था अनुसारको व्यवस्था गरेर हामीले सबैलाई व्यवस्थापन गर्ने गरेका छौँ। अछाममै पीसीआर मेसिन स्थापना हुनुपर्छ भन्नेमा हामी यहाँका 10 तहका प्रमुख उपप्रमुख लगायत जनप्रतिनिधि आम जनसमुदायको चाहना र भावना अनुरूप गर्नुपर्छ भन्नेमा हामी लागिरहेका। जिल्लाको शान्ति सुरक्षालाई ध्यानमा राख्दै गर्भवती तथा सुत्केरी महिला अशक्त बिरामीलाई थप सुरक्षित स्थानमा व्यवस्थापन गरिएको र उच्च जोखिम तथा कोरोना संक्रमण रहेका क्षेत्रलाई सिल गरिएको अछामका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। रहेको स्थानलाई सिल गर्ने काम गरेका छौँ। हामीले स्थानीय तहलाई पनि त्यसरी सिल गर्नलाई उत्प्रेरित गरेका छौँ। चौरपाटी मेललेक जस्ता ठाउँमा स्थानीय तह आफै अगाडि बढेर सिल गरेका छन्। हामीले चाहिँ साथ दिएका छौँ। किन सिल गरेका छौँ भने अरू मान्छेसँग इन्टरेक्सन भयो, ती मान्छेले समुदायमा यो भाइरसलाई कोरोना भाइरसलाई पुर्याए र समुदाय स्तरमा कोरोनाको संक्रमण पुग्यो भने भयावह स्थिति हुन्छ। कोरोना महामारीलाई समुदाय स्तरमा फैलिन नदिन जिल्लामा रहेका क्वारेन्टाइन स्थलमा खानेपानी, शौचालय र वासस्थान व्यवस्थापन गरी कोरोना परीक्षणको दायरा बढाउनु पर्ने स्थानीयले माग गरेका छन्। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। बैतडी जिल्लामा वैकल्पिक कक्षाहरू सञ्चालनको तयारी थालिएको छ। लामो समयको लकडाउनका कारण विद्यालयहरू सञ्चालनमा नआएपछि वैकल्पिक कक्षाको तयारी थालिएको हो।
लकडाउनका कारण विद्यालयहरू खुल्ने अवस्था नआएपछि बैतडीको दशरथचन्द नगरपालिकाले वैकल्पिक पठन पाठनको तयारी गर्न थालेको छ। कोरोना भाइरसका कारण विद्यालयहरू सञ्चालनमा नआएपछि वैकल्पिक माध्यमबाट पठन पाठनको तयारी भएको नगरपालिकाका शिक्षा प्रमुख मोहन नाथले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार वैकल्पिक प्रणालीबाट पठन पाठन गर्नका लागि विद्यालयका प्रधानाध्यापकहरूसँग छलफल गरिएको उहाँले बताउनुभयो। स्थानीय एफएम रेडियोहरूबाट कक्षा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको छ। रोस्टर शिक्षकहरू तयार गरेर स्थानीय एफएमबाट कक्षा सञ्चालनको तयारी गरिने उहाँले बताउनुभयो। त्यो निर्देशिका अनुसार अब कुनै प्रविधिबाट टाढा रहेका विद्यार्थी अथवा हल्का रूपमा चाहिँ प्रविधिसित जोडिएका विद्यार्थी तिनीहरूको वर्गीकरण गर्ने र तिनीहरूलाई पठन पाठनसित जोड्ने विषयमा हामीले दशरथचन्द नगरपालिकामा त्यो निर्देशिका बमोजिम आज चाहिँ प्रधानाध्यापकजीहरूलाई बोलाएर उहाँहरूको चाहिँ विचार सङ्कलन गरेर विद्यार्थीका समस्याहरूलाई बुझेर विद्यार्थीको तथ्याङ्क लिएर र तिनीहरूलाई चाहिँ रेडियोका माध्यमबाट पठन पाठन कसरी गर्न सकिन्छ भन्ने सवालले आज हामीले यो कार्यक्रम गरेका छौँ र यो कार्यक्रममा हामीले चाहिँ दशरथचन्द नगरपालिका अन्तर्गतका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकजीहरू अनि ट्रेड युनियनका सरहरू अनि पत्रकार मित्रहरू र नगरपालिकाबाट नगर प्रमुखजी लगायत सबै टोलीलाई यहाँ आग्रह गरेका छौँ। अब हामी चाहिँ त्यो रेडियोबाट कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यहाँ अनुभवले खारिएका विषयवस्तुमा दक्ष भएका सरहरूलाई बोलाएर रेडियोबाट त्यो कार्यक्रम सञ्चालन गर्छौँ र विद्यार्थीलाई त्यो कुराहरू पुग्ने हिसाबले त्यसरी गर्छौँ। र नगरपालिकाको शिक्षा शाखाले वैकल्पिक प्रणालीबाट पठन पाठनका लागि आयोजना गरेको छलफलमा सहभागी प्रधानाध्यापकहरूले विद्यालयबाट तत्काल पढाइ सञ्चालन हुन नसक्ने भएपछि अन्य विकल्प खोज्नुपर्ने बताएका छन्। छलफलमा सहभागीहरूले जिल्ला स्थित स्थानीय रेडियोहरूबाट पढाइ सञ्चालनका लागि सुझाव दिएका छन्। यहाँको ग्रामीण क्षेत्रका अधिकांश नागरिकहरू टेलिभिजन र इन्टरनेटबाट समेत टाढा भएकाले रेडियोबाट पढाइ सञ्चालन प्रभावकारी हुने उहाँहरूले प्रतिक्रिया दिएका छन्। यो जुन चाहिँ शिक्षा क्षेत्रमा चाहिँ पूर्ण विराम लाग्यो त यसलाई हामी चाहिँ चिर्ने चाहिँ प्रयास गरेका छौँ। जुन चाहिँ हामी प्रविधिको माध्यमबाट वर्तमान अवस्थामा प्रविधिको माध्यमबाट रेडियोबाट चाहिँ प्रसारण गर्ने निष्कर्षमा पुगेका छौँ र भविष्यमा शिक्षा संयोजक र विज्ञहरूद्वारा छलफल गरेर निकट भविष्यमा चाहिँ हामी रेडियोबाट कार्यक्रम प्रसारण गर्ने तयारीमा छौँ। अनि यो कस्तो होला जस्तो लागिरहेको छ तपाईँलाई? अब यो पहिला नै निष्कर्ष निकाल्न त सकिएन, तर अहिलेकै वर्तमान अवस्थामा देखिएका विकल्पमध्ये उत्तम विकल्प हो र शैक्षणिक चाहिँ प्रभावकारी होला भन्ने जस्तो लाग्छ। टेलिभिजन भएका ठाउँमा टेलिभिजनबाट कक्षा सञ्चालन भइरहेकाले यसतर्फ विद्यार्थीहरूको आकर्षण बढाउनु पर्ने स्थानीय प्रधानाध्यापकहरूको सुझाव छ। कोरोना भाइरसको महामारीका कारण नयाँ शैक्षिक सत्रको काम अहिलेसम्म पनि सुरु हुन सकेको छैन। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। डडेलधुरा जिल्लामा रहेको अमरगढी किल्लाको मर्मत सम्भार थालिएको छ। 2224 राज्य एकीकरणको बेला बनेको यो किल्ला लामो समयपछि मर्मत सम्भार थालिएको हो। सुदूरपश्चिम प्रदेशकै प्रमुख ऐतिहासिक पर्यटकीय क्षेत्र अर्थात् देशको गरिमा बोकेको डडेलधुरामा रहेको अमरगढी किल्लाको मर्मत सम्भार गरिन थालिएको छ। 2224 राज्य एकीकरण तहका पश्चिम प्रशासक बडाकाजी अमरसिंह थापाले निर्माण गरेको यस अमरगढी किल्लामा फुटपाथ बनाउने, किल्लामा भित्र कोठघर बनाउने काम भइरहेको हो। चालु आर्थिक वर्षभित्र काम सम्पन्न गर्ने गरी करिब 90 लाख रुपियाँको लागतमा किल्लाको मर्मत गर्ने काम भइरहेको छ। किल्लाको चारैतर्फ बाहिर फुटपाथमा ढुङ्गा बिछ्याउने, भित्र फुटपाथमा काठको र्यालिङ र किल्लाभित्र नेपाली सेनाको संलग्नतामा कोठघर बनाउने काम भइरहेको अमरगढी नगरपालिका डडेलधुराका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। पुरातत्व विभागको 25 लाख रुपियाँमा कोठघर निर्माण भइरहेको छ भने अमरगढी नगरपालिकाको 65 लाखमा किल्लाको बाहिर फुटपाथमा ढुङ्गा बिछाउने र भित्र काठको र्यालिङ लगाउने काम र टिकट घर निर्माण गर्ने काम भइरहेको हो। विक्रम सम्वत 1847 कर्णाली पारी राज्य सञ्चालनका साथै महाकाली पारी कुमाऊँ आक्रमण गर्दाका समयमा डोटी राज्य सञ्चालनका लागि अमरसिंह थापाले यो किल्लाको निर्माण गरेका थिए। पुर्खाको इतिहास बोकेको यो अमरगढी किल्लामा रहेका 3 तोप हान्ने केन्द्र र 22वटा गुफा रहेका छन्। अहिले कोरोना भाइरसको सन्तासका कारण लकडाउन हुँदा अमरगढी किल्ला सुनसान बनेको छ। किल्लाको मर्मतका साथै प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटक आउने
नगर प्रमुख ओझाले विश्वास व्यक्त गर्नुभयो। विशाल कलात्मक ढुङ्गाले बनाएको यो अमरगढी किल्ला समुद्र सतहबाट करिब 6500 फिट उचाइमा रहेको छ। अमरगढी किल्लाकै नामबाट अमरगढी नगरपालिकाको नामाकरण गरिएको हो। नेपाल एकीकरण गर्दा नेपाली फौजले प्रयोग गरेका ऐतिहासिक हतियार किल्लाबाट हराएको दशकौं बितिसक्दासम्म पनि सम्बन्धित पक्षले कुनै चासो नै दिएको छैन, जसका कारण किल्लाको महत्त्व घट्दै गइरहेको छ। प्रकाश बहादुरबाट नेपाल टेलिभिजन डडेलधुरा। मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत कञ्चनपुर जिल्लामा केरा खेती उत्पादनमा जोड दिएको छ। प्रदेशभरि नै केराको आपूर्ति गर्ने गरी उत्पादन गरिने भएको छ। कञ्चनपुर जिल्लाका विभिन्न स्थानहरूमा मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत केरा खेती व्यवसाय विस्तारको काम भइरहेको छ। विगत केही वर्षदेखि केरामा आत्मनिर्भर बनेको कञ्चनपुर जिल्लामा विभिन्न क्षेत्रहरूमा पकेट क्षेत्र निर्माण गरेर उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिएको छ। सुदूरपश्चिमभरिको माग धान्ने गरी केरा खेती उत्पादन थालिने कृषकहरूको भनाइरहेको छ। केरा खेती व्यवसाय पूर्ण बहादुर साउदले आयार्जन कम भएका र केरा व्यवसाय गर्न चाहने कृषकहरूलाई प्रदेश सरकारको यो परियोजनाले ठूलो राहत दिने बताउनु भएको छ। रूपमा अहिले प्रदेश सरकार यो 3 तहको सरकार बनेपछि चाहिँ स्थानीय सरकारले गर्ने छुट्टै पार्ट अनि प्रदेश सरकारले गर्ने र के संघीय सरकारले गर्ने छुट्टै पार्ट भए हुनाले साँच्चै किसानहरूले अहिले चाहिँ राम्रै राहत पाएको अवस्था छ र व्यावसायिक रूपमा किसानहरू चाहिँ केरा खेती गरिरहेको अवस्था चाहिँ हो र अझै धेरै कुराहरूमा हामी पछाडि परेको अवस्था चाहिँ महसुस गरेका छौँ र यो मुख्यमन्त्री नमुना कृषि गाउँ केरा उत्पादन जुन समिति मार्फत हामीले यो वार्ड नम्बर 4 वडालाई समेटेर जुन हामीले यो साँच्चीकै हबको रूपमा केरा हबको रूपमा हामी चाहिँ यो गरिरहेछौँ, प्रयासमा छौँ, जोड्दैछौँ। अनि अब यसलाई व्यावसायिक रूपमा गर्ने किसानहरू र विदेशमा गएर खाडी मुलुकमा गएर चाहिँ साह्रै मेहनत र शारीरिक परिश्रम गर्नेलाई आफ्नै खेतबारीमा हामीले सुना फलाउन सक्छ भन्ने उदाहरण पनि छ। खाडी मुलुकमा पसिना चुहाउने कृषकहरूलाई आफ्नै देशमा परिश्रम गर्ने र आयोजन गर्ने मौका समेत देशले दिएको उहाँको भनाइरहेको छ। भीमदत्त नगरपालिका वडा नम्बर 10 का अध्यक्ष पुरानन्द जोशीले केरा नमुना गाउँ निर्माण कार्यक्रमले प्रदेशलाई नै आत्मनिर्भर बनाउने बताउनु भएको छ। थुप्रै किसानहरूले यो कार्यक्रम मार्फत नयाँ तरिकाबाट आधुनिक तरिकाबाट जसरी थोपा सिँचाइ द्वारा कार्यक्रम अगाडि बढ्यो र केरालाई यो भीमदत्त नगरपालिका मात्रै होइन सुदूरपश्चिममा नै आत्मनिर्भर बनाउनको लागि यो केरा नमुना गाउँ अहिले जुन चलिरहेको छ वार्ड नम्बर 8, 9, 3 र 10 मा यसले सुदूरपश्चिमलाई नै केराबाट आत्मनिर्भर गराउनको लागि सहयोग पुगोस् र यसरी नै किसानहरूले अगाडि बढुन् र प्राविधिकज्यूहरूबाट पनि यसरी नै कृषकहरूलाई सहयोग पुगोस् भन्ने आशा हामीले लिएका छौँ। कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र भट्टले यो नौलो किसिमको कार्यक्रम भएको भन्दै 3 वर्षको अवधिमा सम्बन्धित पालीमा पूर्वाधारका किसिमले परिपूर्ण बनाउने उद्देश्य रहेको बताउनु भएको छ। भनेर भनिएको छ यसको क्षेत्र यसको अवधि पछि बिस्तारै बढ्न पनि सक्छ र यो 3 वर्षको अवधिमा यो कार्यक्रमको उद्देश्य भनेको यो 3 वर्षको अवधिमा प्रत्येक नमुना कृषि गाउँहरू जति पनि छ हाम्रो कञ्चनपुर जिल्लामा सञ्चालित भएका नमुना गाउँहरू छ, यी नमुना गाउँहरू चाहिँ 3 वर्षको अवधिमा सम्बन्धित बालीमा चाहिँ पूर्वाधारहरूले परिपूर्ण हुनेछन् र त्यसलाई चाहिँ एउटा समन्वय समितिका मार्फत सञ्चालन गरिनेछ र भविष्यमा ती पूर्वाधारहरूले आत्मनिर्भर भइसकेपछि उत्पादकत्व वृद्धि भएर आफ्नो स्थानीय तह लगायत जिल्लालाई नै त्यो बालीमा आत्मनिर्भर बनाउने किसिमका गतिविधिहरू सञ्चालन गर्नेछ भन्ने एउटा उद्देश्य हो र यसको यो पहिलो वर्ष हो। यसको प्रभावकारिता बिस्तारै यसको प्रतिफल बिस्तारै चाहिँ प्राप्त हुने, त्यसै पनि केराबाली चाहिँ 1 वर्षपछि आफ्नो प्रतिफल दिने भावनाले आगामी वर्षदेखि यस कार्यक्रमले सञ्चालन गरेका गतिविधिहरूबाट अझै यो कञ्चनपुर जिल्लाको केराको क्षेत्र विस्तार हुन गई केराको उत्पादकत्व वृद्धि हुन गई चाहिँ उत्पादन वृद्धि हुनेछ भन्ने आशा चाहिँ हामीले गरेका छौँ। व्यावसायिक ढङ्गले केरा उत्पादन विकास गर्दै प्रदेशलाई आत्मनिर्भर बनाउने उद्देश्य मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमको रहेको छ। केराबाट केवल केरा खाने मात्र नभएर विभिन्न परिकारहरू बनाएर बिक्री वितरण गर्न सकिने भएकाले यसको बढी उपादेयता समेत रहेको छ।
तसैबिन आजको श्रृङ्खलामा हामीले लकडाउनका बीच भइरहेका विकास निर्माणदेखि कृषिमा भइरहेको प्रगति र वैकल्पिक कक्षाका बारेमा चर्चा गऱ्यौँ। आजका लागि कार्यक्रम परदेश डायरी यति नै। आगामी साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।